हेलो गुड मर्निङ गाइज। आरामै हुनुहुन्छ? सबैलाई नमस्कार, प्रणाम छ। म अहिले मेरो वर्कसपदेखि बोलिरहेको छु। अहिले मैले यो टपलोक वासिङ मेसिन यो प्रब्लम चाहिँ के हो भने भाइको यो यसको प्रब्लमहरू होइन के भने यसको चाहिँ मदरबोर्ड यसको पहिलाको मदरबोर्डले काम गरेन। त्यसै कारणले मैले यो सबै मदरबोर्डहरू निकालेर अहिले यो यसलाई चाहिँ मास्टर युनिभर्सल मास्टर कार्ड हालेको छु मैले। यो सबै नयाँ वायरिङ नै हो यो है, सबै नयाँ वायरिङ हो। यसलाई अब यो एसपी भल्भलाई भयो, अब यो प्रेसर स्विच पनि नयाँ हो, यसकै नयाँ। यो हाम्रो फ्रिक्वेन्सी भोल्टेज चाहिँ एडप्ट हुन नदिनुको लागि हो फिल्टर है। यो पुरा नयाँ वायरिङ गरेको छु मैले यसलाई, पुरा नयाँ वायरिङ है। अनि हाम्रो चाहिँ युनिभर्सल मोटर चाहिँ यही हो हाम्रो। यो चाहिँ तपाईँको 220 भोल्टेज एसी, अनि तपाईँको चाइनाको यो 50 हर्ज 220 भोल्टदेखि 240 भोल्टसम्म हो। यसको चाहिँ 1.9 एम्पियर लिन्छ यसले है। त्यसपछि यसको डायग्राम यहाँ छ। जम्मा 360 वाटको तपाईँको 300 वाटको जम्मा यो है युनिभर्सल मोटर। यो हाम्रो मोटर चाहिँ एसीबाट पनि चल्छ, डिसीबाट पनि चल्छ। यो मोटर हामीले डिसी बनाउन पनि सक्छ है, एसीबाट पनि चलाउन सक्छ हामीले है। यसलाई मैले ट्राई गर्छु अहिले है, ट्राई गर्छु। यो मदरबोर्ड पहिलाको मदरबोर्ड पाउँदै नपाउने है, यो मोडेलको सुमिक कम्पनीको यो वासिङ मेसिन है, फ्रन्ट लोड पाउँदै नपाउने। त्यही भएर यो चाहिँ यसको सोल्युसन भनेको हामीले युनिभर्सल मास्टर कार्ड नै हो हाम्रो चाहिँ मास्टर बोर्ड यही हो यो युनिभर्सल। यसको डायग्रामहरू सबै यहाँ दिएको हुन्छ है, पुरा डायग्रामहरू यहाँ हुन्छ। इस पर इलेक्ट्रिकल डायग्राम अनुसारले हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। म मोटर चलाउँछु, मोटर चालु भयो अहिले, हाई स्पिडमा हुन्छ यसको मोटर चालु। हाई स्पिडमा हुन्छ यो मोटर चालु। त्यसपछि अब मैले यसको डोर कनेक्सन स्विच पनि मिलाउँदै गएको छु। यसको डोर कनेक्सन यो हो। यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने चाहिँ डोर स्विचमा नि हो, डोर लक स्विचमा। यसमा चाहिँ अब यसको टर्मिनलहरू छ 6 नम्बर, 3, 4 अनि 5 नम्बर। यसको मैले चाहिँ यसको भित्र खोलेर मैले यसको हेरेँ कन्स्ट्रक्सन कसरी काम गर्छ। यसको चाहिँ यो सिस्टम यो छ T7। अब जस्तै 3 नम्बरमा T7बाट सिग्नल जान्छ भने 4, 5मा T101 6बाट आउट हुन्छ हाम्रो। यसरी हो। यसको भित्रको कन्स्ट्रक्सन चाहिँ यस्तो छ भित्रको, यही अनुसारले दिनुपर्छ, सिस्टम मिलाउनुपर्छ। पहिलाको सिस्टममा हुँदैन यो है। ओके गाइज, सबै कुरा म एकछिनपछि चलाएर देखाउँछु हजुरहरूलाई है। ओके, हेलो गाइज, अहिले हेर्न सक्नुहुन्छ मेरो अहिले मोटर चलेको छ। अहिले मोटर फरवर्ड रिभर्स वासिङ गरेको छ अहिले मोटरले है। मोटरले वासिङ गरेको छ अहिले। मैले चाहिँ यो चाहिँ अहिले डिस्प्लेमा देख्न सक्नुहुन्छ। यो भनेको सक वास रिन्स स्पिनमा गरेको छु अहिले है। देख्न सक्नुहुन्छ। अब मैले स्पिनमा
छ। अहिले हजुरहरूले अहिले स्पिनमा सिलेक्टेड गरेको छु। अहिले स्पिन गरिरहेको छु मोटरले। अहिले स्पिन गरिरहेको छ मोटरले। अहिले स्पिन मोडमा राखिदिएछु। स्पिन मोडमा छ अहिले। स्पिन मोडमा अहिले स्पिन गरिरहेको छ। अब फास्ट गर्छ यसले स्पिन। स्पिन फास्ट हुन्छ। अब हेर्नु होला, फास्ट स्पिन भयो। एकदम ठिक छ। मोटरले राम्रो काम गरिरहेको छ। यो चाहिँ टेकोमिटर हो। टेकोमिटर भनेको यसको फ्रिक्वेन्सी आरपिएम नाप्ने। यो टेकोमिटरले चाहिँ आरपिएम नाप्छ, रिभोल्युसन पर मिनट। मोटर फुल स्पिनमा घुमिरहेको छ मोटर। यहाँ छ थर्मल फ्युज पनि छ। यहाँ झन् छिटो घुम्यो। अहिले सुन्न सक्नुहुन्छ। जति हुँदै गयो उसको हाई स्पिड बढ्दै जान्छ। यसको आरपिएम पनि बढेको हुन्छ यसको। फाइनल्ली एकदम फास्ट घुमिरहेको छ। यो सबै स्पिड गर्ने र स्लो गर्ने सबै काम यहाँ हाम्रो रिले कन्ट्याक्टर छ। कन्ट्याक्टर रिले छ, त्यहाँबाट नै अपरेटिङ हुन्छ हाम्रो। एकदम फास्ट घुम्यो। फाइनल्ली सक्सेस भयो। अब यसलाई मैले अब आफ्नो ठाउँमा इन्स्टलेसन गर्नु छ। अब यसलाई है आफ्नो ठाउँमा इन्स्टलेसन गरेर राख्नेछु यसलाई। डोर स्विच हो। डोर स्विच अलिकति खराब रहेछ, त्यही भएर मैले डोर स्विचलाई बाइपास गरेपछि बल्ल मेरो यो मेसिनले काम गर्यो राम्रोसँग। यो भनेको युनिभर्सल मोटर हो। यो एसीबाट पनि चलाउन सकिन्छ, डीसीबाट पनि चलाउन सकिन्छ यो मोटर। ओके गाइस, म स्टप गर्छु। अब यसलाई स्टप गरेँ। ओके, आज फाइनल्ली आज यो सबै इन्स्टलेसन गरेर म आज ठिक गर्नेछु। सबै कुराहरू एकदम राइट भयो, ठिक भयो। ओके गाइस, मेरो भिडियोलाई लाइक गरिदिनु होला। बाई बाई।